हजुर बुबा घाँस काट्नु भएको के बाख्रा पाल्नु भएको छ कि कतिवटा छ तपाईँको छैन गोडा दुई तिन एक छ तपाईँ पथरीबाटै हो सुरुदेखि नै तपाईँलाई त मैले चिन्नु सकिनँ ए म पहिला टिमाईको हो त्यही भएर नचिन्नु भएको होला के थरियो गुरुङ टिमाई कुन सेक्टरमा बस्नु भएको सिटुमा सिटुमा अँ सेक्टर सिटुमा टिमाई जानुहुन्थ्यो तपाईँ पनि पहिला टिमाईमा मेरो दाजु थियो दोहोरिरहन्थे नि कुन भन्नुहोस् त नाम भन्नुहोस् त मेरो दाजुको नाम चाहिँ महावीर राई हो ए तर ऊ चाहिँ उसलाई चाहिँ के भन्दा चिन्छ भने ज्योतिषी राई भन्थ्यो अहिले युएस जानुभएको छ हो बाहिरै छ पेन्सिल्भेनियामा होला ह्यारिस बक्तिर होला पेन्सिल्भेनिया उसले पूजाहरू पनि गर्छ नि होइन पूजाहरू गर्छ नि होइन सबै गर्छ अस्ति मैले भेटेको थिएँ पेन्सिल्भेनियामा अब केही सन्देश छ कि दाजुलाई हेरे सन्देश छैन दाजुलाई के भेटेको थिएँ भाइ अरे कान्छा तपाईँको नाम भन्नुहोस् त नन्दलाल नन्दलाल राई थुलुङ अनि हजुरहरू चाहिँ नजाने खै अब गइएन यत्रो वर्ष अहिले हो हल्ला चाहिँ चलाउँदैछ कता अब उताकोले तान्नु पर्यो अरे स्पोन्सर गर्नु पर्यो स्पोन्सर गर्दा चाहिँ हुन्छ अरे हुन्छ अरे भनेर त्यो भनिँदैछ गएको छ जान त मेरो पनि चार भाइ छोरा छ तर उनीहरू चाहिँ आयोवा भन्ने ठाउँमा आयोवा हजुर हजुर अनि बाबुआमा आउनु अब नबस्छ त्यहाँ भनेर चाहिँ भन्दैछ अब के हो त्यो लाने अब सस्ताले नलाने अब लगे पनि नलगे पनि प्रोसेस हालिराख्दा त हुन्छ भयो भने भइगयो भएन भने पनि प्रोसेस चाहिँ अब उसको दाजुहरू छ यहाँ हजुर हजुर उसको दाजुहरू छ यहाँ दुई तिन भाइ अनि त्यहाँबाट त्यो उसको दाजुहरूले भन्दै भने अब भाइहरूले उहाँबाट आउनु भन्दैछ बाबु कस्तो गर्नु भनेर भने अब यो घाँस चाहिँ तपाईँहरूको आफ्नै हो काट्नु मिल्छ हजुर यो मैले तपाईँले रोप्नु भएको ओके अनि तपाईँले मात्रै यो काट्नु मिले हजुर अरूले मिलेन अब यो खेत पनि शिविरकै पर्छ शिविरकै मान्छेले रोप्छ होला नि खेतहरू शिविरकै मान्छेको सबै उनीहरूले रोप्छ पछि धान फलाउँछ यो त्यो गरेर म आफै रोप्छु ए त हजुरले रोप्नुहुन्छ यिनीहरू अनि यहाँदेखि उभो अरू अरूले रोप्छ होइन यसो माथिसम्म छ तपाईँकै आफै अनि त्यो कोला बगानहरू यहाँ पहिला त कहाँ यस्तो छोरो सबै युएसए गइहाल्यो अनि त्यहाँबाट खाली भयो यो पिठ थियो यो सबै पिठ यता पारीकोले पनि यताकोले पनि फेक्ने यहाँ पिठ मैला फाल्ने ठाउँ थियो मैला फाल्ने ठाउँ जत्ता थरै मैला मात्रै हुन्थ्यो दुई अढाई महिना लाग्यो त्यो जत्ताहरू फ्याँक्नु परो लगेर एउटा पिठ ठुल्ठुलो तिनवटा पिठ थियो खुनेको त्यहाँ ओसार्दै लगाएर खेतीहरू के जाति गरौँ हो अब छैन त ठाउँ भनेर अनि यहाँनिर अहिले त राम्रो भएछ नि खेतीहरू यसो राम्रो रहेछ गरी हिँड्यो तर यो मल छैन केही छैन मल नभएपछि राम्रो उम्रिँदैन नभएपछि हुँदैन अनि त्यहाँबाट मकै छरियो भने मकै अलिअलि अलिअलि मात्रै तोरी छरे तोरी पनि अलिअलि साग छर्यो साग भनेको तितो न तितो रायो साग त्यस्तो भयो अनि खाइसक्नु भएन अनि यसो बिचरा अरे गाई पनि पालेको थिएँ त्यति बेला अनि भैँसी दुईवटा थियो त्यो घाँस पो रोपिदिनु पऱ्यो भनेर अनि घाँसहरू रोपिदिएको वस्तुलाई चाहिँ घाँस राम्रो भयो राम्रो धान पनि राम्रै फल्छ होला धान फल्दै थियो अहिलेको सालदेखि चाहिँ पानी सुकिगयो सब कता खुचुकै सुक्यो न त बर्खे धान पनि सबै रोप्थ्यो ल ल हजुर प्रोसेस भयो भने आउनु होला प्रोसेस हाल्नु भन्नु नि छोराहरूलाई भयो भने भइगयो गरेको छ ए भइगयो त अनि गरेको छ अनि त्यो फोटोहरू पनि के चाहिन्छ
पठाएको छ हुन्छ हुन्छ अब हुन्छ तपाईँहरू अब दसैँको दसैँ तिहारमा उहाँ हुन्छ हामीसँग ल ल त हजुर राम पेन्सिल भेन नै हो त तपाईँको दाजुहरूसँग मैले देखेको थिएँ अस्ति पूजामा ल त ल हजुर क्याम्पभित्र चाहिँ त्यति गर्मी नहुँदो रहेछ यो यति धेरै जङ्गलहरू छ नि केराबारी बाँसबारी घाँसहरू आँपहरू विभिन्न प्रकारको घाँसहरू हुन्छ नि नेबाराको घाँसहरू यति धेरै छ सो त्यति धेरै हुँदैन होला यसो म चाहिँ अलिक ठुल्ठुलो बाटै नै हिँड्छु क्विक गर्छु सानो बाटो भन्दा नि यहाँ सुँगुर पाल्नु रहेछ यता पनि रहेछ यता पनि छ सुँगुर पालन सुँगुर पालेको रहेछ ठिक्कको बच्चा रहेछ क्याम्पित पऱ्यो बाइकै बाइक छ बाइक स्कुटी स्कर्पियो मकै पनि ठुलो भइसकेछ घाम निकै कडा छ टाउकोमा घामले हाने यार परिवारहरू पनि पालेको रहेछ कुखुराहरू कराउँदैछ अम्बाको रुख यहाँबाट यता एक्सट्रिम वेस्टतिर जान्छु म पश्चिमतिर अलिकति पर पुगेर फर्किन्छु कारखाना सकिक होला त हो पोल्ट्री फार्म पो रहेछ ऊ यता गाई पालन आई केम अल एन्ड मेरो बाटै भएर आएछ त त्यो त गाई पालन रहेछ यता कुखुरा पालन चराहरू कराएको हेर्नु चरा भनिँदैछ हजुर के छ हालखबर आज त दरो पाउनु भएछ नि त सामान है किताबमा के हुन्छ दुई रुपियाँको व्यापार हो तिन रुपियाँको फलामा पनि हुने थियो दाइ यस्तोबाट धेर व्यापार हुन्छ भनेको सुनेको थिएँ मैले हजुर व्यापार त राम्रै हुन्छ अरे यो चाहिँ कहाँ कहाँ पिराउनुपर्छ तपाईँले पथरी ओके ओके एभ्री डे यतै आउनुहुन्छ क्याम्पमै आउनुहुन्छ तपाईँ खासै यता आउँदैन कहिले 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 त आज त राम्रो भएछ त तपाईँको ल गुड लक आज त राम्रो भएछ